Good morning. Good morning. आज चाहिँ बेबीको एक्सर्साइज हुँदैछ यहाँनिर. गुड मर्निङ. आज चाहिँ बेबीको एक्सर्साइज हुँदैछ यहाँ. डर एक्सर्साइज हुँदैछ यहाँनिर. यता यता ल यस्तो छिटो जाए ल बिहान बिहानको एक्सर्साइज मजाबाट खेलेको रहेछ यो. यस्तो हुन्छ है. यता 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 डर एक्सर्साइज. बिहानको मर्निङको एक्सर्साइज है बेबीको है. यस्तो हुन्छ है. यस्तो हुन्छ एक्सर्साइज गरेको. यतिको एक्सर्साइज ला ऊपर मर्निङ. गुड मर्निङ. कसलाई हेरेको हाँ बेबी ल उता बेबी चाहिँ उड्दैन उड्दै उता हेर्दैछ. अब आफै उठेको हेर. 7 महिनामा आफै उड्दैछ बेबी चाहिँ. उसलाई समात्नु मात्रै पर्छ कि यहाँनिर. यस्तो हुन्छ. यति साह्रो छ कि उभिएको मात्रै हेर्नु यहाँ. सोतेर चाहिँ यसरी खेल्छ. खुट्टा चाहिँ यहाँ छ है. हजुर बसिरहेको छु. यहाँबाट यस्तो हुन्छ त. उसले फोन जहाँ लग्यो त्यहीँ हेर्छ. एक्सर्साइज भएको छैन अझै. सिधा तन्काउनु चाहिँ यस्तो हुन्छ. यस्तो हुन्छ. अन्त यस्तो उठ्नु चाहिँ खोज्छ कि यसरी उठ्नु खोज्छ. यहाँनिर यता
यो भयो यता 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 चोपिन्छ के भयो मम्मी जाने मम्मी जाने मम्मी मम्मी यहाँ हेर न यहाँ हेर ल यहाँ हेर नै बेबीलाई कले बेबीलाई सुत्नु न तिमी सुत न छिटो छिटो बेबीलाई सुताउन आँटेको ल